नमस्कार। नियमित कार्यक्रम 6 प्रश्नमा यहाँहरूलाई स्वागत छ। म राजीव खत्री। नेपाली राजनीतिमा फेरि एउटा दल बढेको छ। वामदेव गौतमले कम्युनिस्ट पार्टीहरू एक हुनुपर्ने भन्दै फेरि एउटा कम्युनिस्ट पार्टी थप्नु भएको छ। दल खोल्नु, मिसिनु वा फुट्नु महत्त्वपूर्ण होइन, तर दलले जनताका मुद्दा समाए कि समाएका छैनन् त्यो महत्त्वपूर्ण हो। कुनै दलको जन्म जनताको समस्या समाधान गर्ने खालको एजेन्डा लिएर भएको छ कि छैन त्यो चासोको विषय हो। आम रूपमा त्यस्तो देखिँदैन। न त जनताले एजेन्डाका लागि दल, जनताको एजेन्डाका लागि दल फुट्छन् न जुड्छन् भन्ने यति बेला आम जनतामा परेको देखिन्छ। टुटफुट वा मेलमिलाप त आफ्नै कुर्सीका लागि, पदका लागि, मान र सम्मानका लागि हुने गरेको देखिएको छ। आज हामी यसै सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियानका सचिव डीबी कार्की। डीबीजी, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद हजुर। आराम हुनुहुन्छ? म ठिक छु। हजुरहरूलाई एकदम ठिक छ। अब भर्खरै नयाँ पार्टी यहाँहरूले सुरु गर्नुभएको छ। यहाँहरूमा नयाँ पार्टीको मोह देखियो। यो सबै कम्युनिस्टलाई एकता गर्ने सजिलो चौतारो हो कि नयाँ खुद्रा पसल सुरु गर्नुभएको हो? यो एकदम सटिक उत्तर दिउँ। यो वास्तवमा हाम्रो मनाशय भनेको नेपालमा विभाजित जति वामपन्थी पार्टीहरू छन्, समूहहरू छन् र विभाजित नेकपा, जुन बेलामा नेकपा विभाजित भयो त्यसबाट उसले तीनवटा शक्ति पैदा भए। ती तीनटा शक्ति प्लस अरू वामपन्थीलाई पनि एकता गर्ने मनाशय र ध्येयका साथ यो चाहिँ अभियान सुरु गरिएको हो र यसको मस्कत भनेकै एकता हो। जहाँसम्म पार्टीको कुरा गर्नुहुन्छ, हाम्रो लक्ष्य के छ भने कुनै पनि पार्टीहरू राजनीतिक रूपमा विभाजन कसरी भए त्यसको ज्वरो पत्ता नलागिकन एकता सम्भव छैन। विभाजनको कारण पत्ता लगाएपछि बल्ल एकता गर्न सजिलो हुन्छ। हामीसँग त्यो अवस्था पनि हामीले एकदम क्रिएट गरेर बसेका छौँ र हामीलाई के थाहा छ भने जुन कारणले फुट्छ एउटा न एउटा कारणले फेरि जुट्छ। फुट्नु र जुट्नुको दुईटोमा कारणहरू हुन्छन्। त्यो कुरालाई हामीले मिहिन ढङ्गले अध्ययन गरेका छौँ हाम्रो टिमले र कमरेड वामदेव गौतमको नेतृत्वमा जुन बनेको छ यसको मस्कत भनेको कम्युनिस्ट आन्दोलन एकता गर्ने हो, पहिलो कुरो। दोस्रो, एकता हुन सकेन अनि के गर्ने, क्वेसन त आउँछ। त्यस्तो बेलामा हामीले के भन्छौँ भने तपाईँ पार्टी एकता गरेर एउटै निर्वाचन चिन्हबाट अगाडि बढ्न सक्नुहुन्न भने कमसे कम जति लाइक माइन्डेड पार्टीका नेता र पार्टीको चाहिँ पार्टीहरू छन् ती पार्टीको बिचमा कार्यगत एकता गरेर निर्वाचनमा जाउँ। त्यो पनि सम्भव छैन भने एक ठाम एक वामको नीतिमा संयुक्त मोर्चा गरेर जाउँ र संविधानमा उल्लेखित समाजवाद उन्मुख जुन हाम्रो चाहिँ संविधानले व्याख्या गरेको छ त्यो ध्येयलाई समृद्ध समाजवाद प्राप्त गर्नको निम्ति कम्युनिस्टहरू एक भएर जानुपर्छ भन्ने मान्यतामा नै हामीले यो दबाव समूह सिर्जना गरेका थियौँ। तथापि अहिले मौका पनि आएको छ। ठ्याक्क कस्तो भयो भने स्थानीय निर्वाचनको कारण परिणाम आइसकेपछि वामपन्थी र कम्युनिस्टहरू एक नमन्ने हो भने नेपालको राष्ट्रिय सुरक्षा, सार्वभौम सत्ता र समृद्धि प्राप्त गर्नुको निम्ति वामदेखि बाहेक अरू सक्दैन र समाजवाद निर्माण गर्ने ध्येय नेपाली गाँसले परित्याग गरेको हुनाले अब समाजवाद निर्माणको जिम्मा कम्युनिस्टहरूकै काँधको अभिभारा हो। त्यो अभिभारा पुरा गर्नको निम्ति एकता अनिवार्य छ भन्ने कुरालाई हामीले उठाएको होइन। अब हिजोका दिनमा तपाईँले अघि पनि भन्नुभयो हामीले मिहिन रूपमा अध्ययन गऱ्यौँ किन फुट्छन् किन जुड्छन् भन्ने कुरा भन्दै गर्दा त सोझो अर्थमा भन्यो भने पदका लागि फुट्छन्, पदकै लागि जुड्छन्। अझ नेपालका दलहरूको सन्दर्भमा हेर्ने भने समग्र हेर्ने त्यही हो, त्योभन्दा बाहेक केही छैन। अब यसपटक स्थानीय तहको निर्वाचन हुँदै गर्दा कङ्ग्रेसले जुन मत ल्यायो, कम्युनिस्टहरू जसरी पछाडि परे, अब तिमीहरूको पद सबै गुम्ने अवस्था आयो। जुटेनौ भने फेरि अर्कोचोटि सत्तामा तिमीहरू पुग्दैनौ है भनियो भनेदेखि चाहिँ फेरि केही समय जुट्ने सम्भावना यहाँले देख्नुभयो। राजीवजीले, तपाईँ वरिष्ठ पत्रकार, तपाईँले जुन मसला उठाउनु भयो मतदाताले दिएको मतको हिसाबमा अहिले पनि वामपन्थीहरू 70% भन्दा बढी छन्। ठिक छ। त्यो निर्वाचनको प्रणाली हामीले जुन अपनाएका छौँ, शासन त अल्पमतले गर्छन् त। यहाँ त शासन सत्ता सञ्चालन गर्ने कुरामा हिस्सेदार बन्न सकिएन भन्ने हो भने गठबन्धन चिलाउनेको बोक्रो र सालको बुटमा टाँसे जस्तै भएर गठबन्धन भएर पनि निर्वाचन भयो र सरकार पनि चलिरहेछ। यहाँ सिद्धान्त, विचार, दृष्टिकोण भन्दा पनि। तर नेपालको कम्युनिस्ट आन्दोलनमा तत्काल रूपमा तपाईँले भनेअनुसार मेरो निष्कर्ष के छ भने, हाम्रो निष्कर्ष के हो भने एउटा पार्टीमा हामीले किन नेकपा फुट्यो, जुट्न त बहुत मिहिनेत राजनीति हो। यसो विचार गरेर अध्ययन गरेर हेर्दा के कारणले, तपाईँले भनेको पनि कारण छ,
मैले उल्लेख गर्छु त्यो एउटा फ्याक्टर हो हैन। पद पैसा र प्रतिष्ठाको निम्ति मरिहत्ते हाल्ने बुर्जुवा प्रवृत्तिमा कम्युनिस्टहरू फस्नाले पनि त्यो भएको हो भन्ने त छ। त्यसमा राजनैतिक वैचारिक र दृष्टिकोणहरू एक हुँदाहुँदै किन विभाजन भयो, एक नभइकन किन एकता भयो, यी दुईटै क्वेसनहरू आउँछन् हैन। त्यसबाट चाहिँ एक थरी साथीहरूले चाहिँ यो नराम्रो गठबन्धन भन्छन् नि, त्यसमा नेकपा एमाले पिसफुल्ली सोसियल रिस्ट्रक्चर गर्नुपर्छ, शान्तिपूर्ण ढङ्गले समाजको पुनर्संरचना गर्न सकिन्छ र जबजको आधारमा नै नेपालको रूपान्तरण गर्न सकिन्छ भनेको पार्टी र सशस्त्र बलद्वारा सत्ता कब्जा गरेर कम्युनिस्टको एकतन्त्रीय शासन ल्याउन सकिन्छ भन्ने विचार बोकेको माओवादी पनि त एकता भयो नि त हैन। त्यसमा के कारणले चाहिँ आज चाहिँ त्यो पार्टी फुट्यो भन्दा एकता गर्ने उसमा हामीले प्राविधिक त्रुटिहरू गरेका थियौँ मलाई लाग्छ। के थियो भन्दा एउटा कम्युनिस्ट पार्टीमा दुईटा बहुपदीयमा जाने, त्यहाँमाथि एउटा कम्युनिस्ट पार्टीका दुईटा अध्यक्ष बनाउने गल्ती गरियो। एक नम्बर त्यो। दोस्रो नम्बर के हो भने पार्टी कम्युनिस्ट पार्टी लेनिनवादी सङ्गठनवाद सिद्धान्तको आधारमा अल्पमत बहुमतको अध्यक्ष हुन्छ, व्यक्ति पार्टी सङ्गठनको अधीनस्थ हुन्छ, तल्लो तह माथिल्लो तहको अधीनस्थ हुन्छ भन्ने कमिटी प्रणालीलाई चाहिँ नेताहरूले मान्न छोड्नुभयो र त्यो शक्ति केन्द्रित कसमा भयो, सामूहिक नेतृत्व होइन दुईटा अध्यक्षमा केन्द्रित भयो। पार्टी एकता पछि दुईटा अध्यक्षमा केन्द्रित भयो। र तेस्रो कुरा केमा गयो भने अब कमिटीगत रूपमा राख्नुपर्ने आरोप पत्र भन्ने जुन आलोचनात्मक पत्र हो, मैले आरोप पत्र भन्दिनँ, सरकारमा वा सरकारको विपक्षमा रहेको पार्टीमा रहेका दुईटा अध्यक्षको बिचमा आरोप प्रत्यारोप गर्नुभयो। त्यसैको परिणाम त्यो फेरि एक्सपोज भएर बाहिर आयो। त्यो कमिटीभित्रै छलफल गर्ने विषय थियो, त्यसले गर्दा छारपष्ट भएर एउटाले आरोप लाउने अर्काले प्रतिद्वन्दी जाँदाखेरि त्यो आन्दोलन पार्टीभित्रको आन्तरिक 9 जनाको बिचमा हुनुपर्ने छलफल सडकमा आइपुग्यो। त्यसले गर्दा पार्टीलाई ठुलो नोक्सान भयो। तेस्रो कुरा के भयो भने कमिटीभित्रको अन्तर्विरोधलाई नेतृत्व वर्गले सही ढङ्गले समाधान निरूपण गर्न सक्नु भएन। चौथो कुरा के भयो भने अविश्वासको प्रस्ताव ल्याइयो। त्यहाँ आफ्नै सरकारलाई आफ्नै प्रधानमन्त्रीको विरुद्धमा आफ्नै पार्टीले खुलेम अविश्वासको प्रस्ताव राख्ने कुरा त्यो पद्धतिसँग थिएन। त्यसले गर्दाखेरि पनि बिउ रोपियो, मलजल गर्यो, त्यो चाहिँ विभाजनको निम्ति मलजल गर्यो। अर्को के थियो भन्दा दुईटा अध्यक्षको बिचमा पार्टी एकीकरणमा जुन सम्झौता गर्नुभयो उहाँले अवैध सम्झौता, कमिटीलाई थाहा छैन, सिङ्गो कमिटीलाई थाहा हुनु पर्थ्यो दुईटाको कमिटीमा, तर दुईजना बसेर के गर्नु भने तैँले 2.5 वर्ष प्रधानमन्त्री चलाउने, मैले 2.5 वर्ष चलाउने, अध्यक्ष दुईटै हुने भन्ने निष्कर्षमा जानुभयो उहाँहरू। त्यसले गर्दा के भने एउटै खोरमा दुईटा बाख्रा त अटाउँदैन नि, दुईटै बाघ त अटाउँदैन नि, नारहुर हुन्छ भएको त्यही हो। त्यसको कारणले गर्दा के भयो भने त्यो आलो पालो सम्झौता स्वीकार भएन, जुन सम्झौता अवश्य त कार्यान्वयन हुनुपर्थ्यो। त्यो कार्यान्वयनको बावजुद के भयो भने अन्तर्विरोध झ्याङ्गिएर गयो। तपाईँले भनेको लाउनुभयो, तपाईँले लाउनुभएको जुन आरोप छ पद पैसा र प्रतिष्ठा र शक्तिमा रमिरहने प्रवृत्ति, केही कारणले गर्दा के भयो भने यो विभाजन भयो। अब निचोड पाका वामपन्थी नेता वामदेव गौतम हिजो एउटै पार्टीमा हुँदा पनि उहाँले दुईटा अध्यक्षलाई एकै ठाउँमा राखेर समन्वय गर्न सक्नु भएन, वार्ता गराउन सक्नु भएन, मिलाउन सक्नु भएन भने अब यो फरक पार्टी गठन गर्दैमा यो प्रथम दृष्टिमा खासै अर्थपूर्ण देखिएन भनेर आरोप लागिरहेको छ कि? यस्तो हो, यो एउटा कुरा के हो भने यो पार्टी त्यतिखेर रूपान्तरण हुन्छ जब उनीहरूको एकताका प्रयत्नहरू सबै समाप्त हुन्छन्। त्यो बेलामा हामी पार्टीमा रूपान्तरण हुन्छौँ र निर्वाचनमा जान्छौँ। जति लाइक माइन्डेड पार्टी र सङ्गठनहरूसँग एकताबद्ध भएर स्वतन्त्र व्यक्तिहरूदेखि लिएर सबैसँग एकता गरेर लाइक माइन्डेड वैचारिक मान्छेहरूसँग लिएर हामी मुलुकको परिवर्तनको निम्ति राजनीति गर्ने हो, त्यसको लागि हामी लाग्छौँ। तर कुरा के हो भने वामदेव कमलले प्रयत्न नगरेको भए यो पार्टी 9 महिना पहिला फुट्थ्यो। जुन बेलामा चाहिँ विभाजन भयो त्योभन्दा 2077 फागुन 3 गते विभाजन भयो, त्योभन्दा पहिला नै फुटिसक्थ्यो। त्यो पनि अदालतले फुटालिदियो। किन अदालतले भन्नु पर्थ्यो के भने दुईवटा राजनैतिक पार्टीहरूको नाम एउटै भएको हुनाले तपाईँहरूले यति दिनभित्रमा नाम सच्याएर पेश गर्नु भन्ने हुनु पर्थ्यो। एकैचोटि पुरानो अवस्थामा एकताभन्दा पहिलाको अवस्था नेकपालाई फर्काइदिएपछि सङ्कट भयो। तर त्यही भएर म यहाँसँग विनम्र अनुरोध गर्छु, वामदेवले धेरै पटक प्रयत्न गर्नुभयो, अहिले पनि प्रयत्न जारी छ र 1 to 1 दुवै नेता कमलहरूसँग, तिनटै नेता कमलहरूसँग उहाँको वैयक्तिक ढङ्गले छलफल चलिरहेका छन्। स्वाभाविक रूपमा मित्रता पनि घनीभूत छ, त्यसो भएर कुनै पूर्वाग्रह दुराग्रह छैन। त्यही भएर हामीलाई के लाग्छ भने एकता सम्भव छ, एकता सम्भव छ। तर तपाईँहरूले सोधिरहनुहुन्छ त्यसो हो भने वामदेवले चाहिँ पार्टीलाई जोगाउन सक्नु भएन,
मात्र होइन, आरोप त वामदेवले गर्दा फुटेको भन्ने छ, हो कि होइन? तर त्यो आरोप के कुरामा मिथ्या हो भने वामदेव कौडे इस्युवाई चल्ने मान्छे हो। वामदेवप्रति दुईवटा चाहिँ वामदेव गौतमप्रति दुईवटा कुरा आरोप गरिन्छ। एउटा उहाँ अस्थिर हुनुभयो भन्ने आरोप छ, होइन? अर्को चाहिँ नि पार्टी एकतामा चाहिँ उहाँले चाहिँ विभाजन गर्नु रोल प्ले गर्नुभयो भन्ने छ। यी दुईटै कुरा गलत हुन्। पहिलो कुरा के हो भने उहाँ इस्युवाइज दुईवटा अध्यक्ष भइसकेपछि जुन अध्यक्षले जुन कुरा सत्य तथ्य र पार्टीको हितको लागि ल्याउनुहुन्छ त्यसैको पक्षमा उहाँ उभिने हो, र जसले चाहिँ त्यो गलत लिएर आउँछ त्यसको विपक्षमा उभिने हो। त्यो गर्दै गर्दै उहाँले पार्टीलाई 9 महिनासम्म बचाउनु भयो। तर अन्तत्वगत मिलाउन चाहँदै पनि के कारणले उहाँहरू दुईजना नमिलेपछि एकता गर्दा उहाँहरूले दुईटाले जतिसुकै दाउरा पनि छ, होइन? अनि झिँगटी पनि छ, सलाई पनि छ, फट्ट पारेर जलाउने काम त अध्यक्षहरूले गर्नु पऱ्यो नि त, सही अन्तिममा सही गर्नको लागि त। दुईटै तयार नभएपछि त जम्मैले दाउरा साउरा सबै ल्याएर ल्याउँदा आगो त बल्दैन हो। भएको कुरा ठ्याक्कै त्यही हो, सबै कुरा सामलतुमल भयो, तर उहाँहरूले सलाई कोरेर गलाउने काम। मैले अघि पृष्ठभूमिमा पनि भने दलहरू जुट्नु फुट्नु आफ्नो ठाउँमा होला, तर नयाँ दल जुट्दैछन् भने या नयाँ दल बन्दैछन् भने त्यो जनताप्रति कति उत्तरदायी छ, जनतालाई के दियो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ भनेर मैले सुरुमा नि भने। जस्तो वामदेव गौतम लामो समयदेखि कृषि क्षेत्र हेरेको नेता हुनुहुन्छ। एकदम यति बेला देशभरका किसानमा रासायनिक मल नपाएर छटपटाएको अवस्था छ, सिँचाइका अवस्था त्यति नै छन्। गत वर्ष बेमौसमी वर्षाले कृषकका बालीनाली जति नष्ट गर्यो तिनीहरूले राहत पाएका छैनन्। यी विषयमा वामदेव गौतम कहीँ कतै बोल्नु भएन, मौन बस्नुभयो। जनताको चुलोसँग जोडिएको विषय थियो, तर आज उहाँ पार्टी एकता गर्छु भनेर भन्दै गर्दा कसरी पत्याउने भन्ने। अब तपाईँले त्यसो भन्नुभयो, होइन? यो कुरा अहिलेको यो वर्षातमा हामीले सबभन्दा पहिला 11 गते हाम्रो राष्ट्रिय बेला थियो, त्यसले हामीले 9वटा प्रस्ताव पास गरेका छौँ। त्यो मध्ये कृषि क्षेत्रमा मल बिउको टटकार अभाव पुरा गर्न, समयमै कृषकको माग अनुसार मल बिउ उपलब्ध गर्न यो बैठक जोरदार माग भेला जोरदार माग गर्छ भनेर पास गर्ने मान्छे हामी र वामदेव गौतमकै नेतृत्वमा यो पास भएको छ। नम्बर 1 कुरा। नम्बर 2 कुरा के हो भने हामी मनसुनको कारणले मुलुकमा हुन सक्ने खतरा, बाढी पहिरोले डुबान हुन्छ, घरबार विहीन हुन्छन्, असुरक्षित बस्ती छन्, तिनलाई सुरक्षा गर्नको निम्ति सरकारले अत्यन्तै असुरक्षित बस्तीहरू र डुबानबाट सुरक्षित गर्न र रक्षा गर्नको निम्ति जनताको जीवधनको रक्षा गर्नको निम्ति दैवी प्रकोपबाट जीवधनको रक्षा गर्नको निम्ति सरकारले अग्रिम तयारीमा रहनको निम्ति हामीले त्यही बेलामा माग गरिसकेका छौँ। त्यसो हामी उदासीन छैनौँ। दोस्रो कुरा, तेस्रो कुरा, हामी कहाँ मल बन्दैन, फर्टिलाइजर बन्दैन, तर हामी एग्रिकल्चर मुभमेन्टलाई अर्गानिक विषादी रहित र केमिकल फर्टिलाइजर रहित उत्पादनले पनि नेपालको जनसङ्ख्या हामीले पाल्न सक्छौँ भन्ने दृढताका साथ हामीले हाम्रा घोषणापत्र। ठिक छ, मैले यो मुद्दामा कति बोल्नु भयो जनताको पक्षमा भन्ने तर्फबाट मात्रै मैले यहाँ कुराकानी गर्न खोजेको, यसलाई मैले यहाँ आज मुद्दा बनाउन खोजेको होइन। अर्को विषय भनेको जस्तो एमाले छोडेर नेकपा राष्ट्रिय एकता यहाँ जुन अभियान भनेर यहाँले जसरी नाम दिनुभएको छ, अहिले यो चाहिँ कम्युनिस्ट सेन्टरको रूपमा अगाडि सार्ने एउटा तर्क यहाँहरूको छ। यो वास्तवमा वामदेव गौतमको अन्योलता हो कि फेस सेभिङ हो? यो दुईटै कुरा होइन। किन होइन भने वामदेव गौतमले नेपालको कम्युनिस्ट आन्दोलन 46 पटक विभाजन भएको छ, 45 पटकसम्म उहाँले चाहिँ जोड्न एकता गर्नको निम्ति पहल खेल्नु भएको छ विभिन्न रूपले विभिन्न साना दलको बिचमा। त्यसो भएको हुनाले उहाँ विभाजनलाई एकतामा ल्याउन सकिन्छ भन्ने कुरामा उहाँ र उहाँको टिम विश्वस्त छ। त्यसो भएको हुनाले त्यसमा अन्योलता रहने कुरै भएन। दोस्रो, तपाईँको जुन महत्त्वपूर्ण प्रश्न छ त्यसमा कुरा के हो भने आत्मविश्वासको कुरा हो। संसारमा गर्न नसक्ने कुरा केही छ र? हामीले नदेखेको कुरो मात्रै सत्य हुन्छ र? देखेको कुरो मात्रै सत्य हुन्छ र? हावा देखिन्छ, अक्सिजन बाहिर देखिएछ हावा, तर चाहिँ हावा त छ नि। त्यसो भएको हुनाले जुन कारणले चाहिँ विभाजन भएछ एकता गर्न सम्भव छ भन्ने कुरा पुष्टि हुन्छ त्यसले। त्यसो भएर जतिसुकै अन्योलता र अस्पष्टता रहे पनि तपाईँ नेकपा विभाजन भएपछि फेरि नेकपा एमाले पनि विभाजन भयो, यहाँहरूलाई थाहा छ नि। त्यसका कारण के हो भनेर चाहिँ आज पत्रकार मित्रहरूले कसैलाई सोध्नु भएको छ? हजुरले भनेको अहिले उठाउनु भएको जुन फ्याक्टर छ राजीव सरले, ठिक त्यही कुरा हो। किन त भन्दा नेकपा एमाले विभाजनका कारणमा सिद्धान्त एउटै, विचार एउटै, पार्टी एउटै, सँगसँगै चाहिँ 28-30 वर्ष होइन 42-40 वर्ष सँगै काम गरेका सहयोद्धाको बिचमा किन फुटे भन्दा अहिले तपाईँले राखेको कुरा एउटा तर्क हो, होइन? त्योभन्दा अरू पनि अलग तर्क छन् नि त। त्यो मात्रै हो र? त्यो मात्र होइन, मैले निकालेको छु निचोड यहाँ। व्यक्तित्वको टकराव,
पुराना अन्तर्विरोधहरूको इगो, कार्यकर्ताको व्यवस्थापन र अवसर प्रदान गर्नमा सही व्यक्ति सही जिम्मेवारी दिन नेतृत्व असक्षम रहनु, सफल नरहनु र पुरानो गुटगत मानसिकता र व्यवहार यथावत रहनु, यिनै कारणले गर्दा के हो त भन्दा नेकपा एमाले अदालतको फैसलापछि नेकपा फुट्यो। पछि के भयो त त्यसको केही दिनपछि नै फेरि के भयो भन्दाखेरि एमाले विभाजन भयो। त्यो कारण यी हुन्। यी कुरालाई पहिचान नगर्दासम्म, यिनलाई नचिर्दासम्म हामीले एकता गर्न सक्दैनौँ। तर हामीलाई के थाहा छ भने विभाजनको कारण पनि हामीले पत्ता लगाएका छौँ र एकताको सूत्र पनि हामीले तयार गरेका छौँ। हुन्छ, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम 6 प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियानका सचिव डिबी कार्कीसँग। डिबीजी, यहाँलाई फेरि पनि स्वागत छ। हजुर, धन्यवाद। अब तपाईँले अघि जसरी नेपालका कम्युनिस्टहरू कसरी विभाजन हुन्छन्, विभाजनका कारणहरू के हुन्, जुट्ने पनि त्यसका पनि आधारहरू छन् भनेर यहाँले जुन तर्कहरू अगाडि सार्नुभयो, तर समग्रमा हेऱ्यो भने नेपालका कम्युनिस्टहरूको सबैभन्दा ठुलो समस्या भनेको कम्युनिस्ट आचरणलाई पालना नगर्नु नै समग्रमा देखिन्छ। तपाईँले भनेका ती सायद सम्पूर्ण बुदा त्यही आचरणमै गएर टुङ्गिएला कार्यशैलीहरूमा। अब तपाईँहरू पनि अहिले जुन अभियान लिएर यहाँ आइरहनु भएको छ, सप्तरीको बर्मैजियाको पेडा त यहाँले पक्कै सुन्नुभएको होला। त्यहाँ सक्कली बाजेको पेडा भनेर कसलाई छुट्याउने भन्ने जस्तै त्यो भ्रमभन्दा तपाईँहरू कति माथि उठ्नु होला? हामी भ्रमलाई चिर्न सक्छौँ, त्यो भ्रमभन्दा माथि छौँ। किन छौँ भन्दाखेरि दुना टपरी र धेरै पसल गारेर केही फाइदा छैन। हामी त्यसो भएको हुनाले नै हामी चाहन्छौँ नेपालका सबै वामपन्थी र सबै कम्युनिस्टहरू एउटै सूत्रमा आबद्ध हुन् र यो धेरै पसल थाप्नभन्दा एउटै पसल होस् भन्ने ध्येयका साथ हामी 3 महिना चाहिँ नै यो अभियानमा छौँ। नम्बर 1 कुरा। नम्बर 2 कुरा के त भन्दा हामीले अगाडि सारेका जुन विचारहरू छन्, अहिले हाम्रो मुलुक तहस नहस हुनका 3-4 कारणहरू छन्। पहिलो कारण के हो भन्दा निर्वाचन प्रणाली साह्रै महँगो छ, जस्तो शासकीय स्वरूप शक्तिशाली छैन, कमजोर छ। चौथो, तेस्रो, राजनीतिक पार्टीहरूलाई चाहिँ नियन्त्रण गर्ने, त्यसलाई ठिक ट्र्याकमा राख्ने र अगाडि बढाउने खालको अवस्था छैन। चौथो, मुलुकमा रहेका जति राजनीतिक पार्टीहरू छन् तिनीहरूका विमतिका कारणहरू र तिनका साझा एजेन्डाहरू तयार गरेर मुलुक निर्माण गरेको कुरामा साझा एजेन्डा तयार गरेर जाने हिम्मत र साथ नेतृत्वमा छैन। हो, त्यही भएको हुनाले हामी हाम्रो संस्थालाई त कार्यक्रमसहित यो मुलुकको रूपान्तरण कसरी गर्न सकिन्छ भन्ने कुरालाई त्यो कार्यक्रम र एजेन्डासहित आइरहेका छौँ। त्यसो भएर हामी भनिरहेका छौँ मुलुक पूर्ण समानुपातिक निर्वाचन प्रणालीबाट अगाडि बढ्नुपर्छ। मुलुक राष्ट्रपतीय प्रत्यक्ष निर्वाचन राष्ट्रपतिको गरेर राष्ट्रपतीय शासन अगाडि बढ्नुपर्छ। अनि कतिपय सवालमा चाहिँ संहितामा रहेका त्रुटिहरू चाहिँ जति छन् त्यसलाई सच्याएर अगाडि बढ्नुपर्छ। हात्ती पाल्न सेतो हात्ती पाल्न गाह्रो भएको छ, जनताको माग छ संहिता महँगो भयो भन्ने, त्यसलाई के कसरी कमभन्दा कम खर्चमा त्यसलाई म्यानेजमेन्ट गर्न सकिन्छ त्यसलाई जानुपर्छ भन्ने छ। चौथो कुरा के छ भने राजनीतिक पार्टीहरूले आफ्ना प्रतिनिधिहरू पठाउँदा पनि एउटा निश्चित खालको मापदण्ड संवैधानिक ढङ्गले नै क्रिएट गरेर पठाउने व्यवस्था गर्नुपर्छ भन्ने हामीले अगाडि ल्याइरहेका छौँ। त्यसो भएको हुनाले हामी के कुरामा विश्वस्त छौँ भने हाम्रो संयोजक कमरेड वामदेव गौतमले नवनिर्माण नेपाललाई नयाँ ढङ्गले निर्माण गर्ने बारेमा एउटा अवधारणा पत्र र एउटा पुस्तकै लेख्नु भएको छ। त्यसलाई मेनिफेस्टोमा समावेश गर्दै हामी अगाडि बढ्नुपर्छ र त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने पछि। ठिक छ, तपाईँले सुरुवात गरिहाल्नु भएको छ कि तपाईँहरूको सङ्गठनको संरचना कस्तो हुन्छ, तपाईँहरूले लिने नीति के हुन्छ, अझ भनौँ जब सन्दर्भमा तपाईँहरूको धारणा के हो? जनताको बहुदलीय जनवाद मार्क्सवाद लेनिनवादलाई नेपाली पृष्ठभूमिमा सृजनात्मक सिद्धान्त ढङ्गले लागू कार्यान्वयन गर्ने एउटा मार्गदर्शक सिद्धान्त हो। हामी त्यसलाई आफ्नो मार्गदर्शक सिद्धान्त मान्दछौँ। नम्बर 1 कुरा। नम्बर 2 कुरा, हाम्रो सङ्गठनको संरचना हाम्रो विधानले तय गरेका छ। अहिले हाललाई जहिलेसम्म पार्टी दर्ता भएर एक्सपोज हुँदैन तहिलेसम्म हामीमा यो समन्वय समिति रहेको छ। नेकपा एकता राष्ट्रिय अभियान केन्द्रीय समन्वय समिति, त्यसमा एउटा संयोजक र एउटा सचिव रहने व्यवस्था गरेका छौँ र हाम्रा संरचनाहरू तलसम्म त्यही अवस्थामा जान्छन्, समन्वयकारी ढङ्गले नै जानेछन् सबै जिल्लामा होइन। प्रदेशको संरचना अहिले हाम्रो छैन। हामी जिल्ला, स्थानीय निकाय र केन्द्र
यो तीनटालाई हामीले हेरेका छौँ र प्रदेशमा जे जति केन्द्रीय सदस्यहरू हुनुहुन्छ, जे जति परिषद सदस्यहरू हुनुहुन्छ, जे जति जिल्ला अध्यक्षहरू रहनेछन्, इन्चार्जहरू रहनुहुनेछ, उहाँहरूको बिचमा चाहिँ परिषद रहनेछ, त्यो शक्तिशाली परिषद हुनेछ हो। यसरी हामी जानेछौँ। तर जब पार्टी निर्माण भएर जानेछ, हामीले विधान त के तय गरेका छौँ भने हाम्रो चाहिँ नि अध्यक्षता प्रणालीमा हामी जानेछौँ एउटा मात्रै अध्यक्ष हुनुहुनेछ अनि उपाध्यक्षहरू 7वटा प्रदेशलाई हेर्ने गरी उपाध्यक्षहरूको व्यवस्था गरिनेछ अनि महासचिव, सचिव, कोषाध्यक्ष सहितको व्यवस्था र अनि केन्द्रीय सदस्यहरू रहनेछन्। त्यसमा हामीले कार्यालय सञ्चालन र व्यवस्थापन गर्न सचिवालयको व्यवस्था गर्नेछौँ र अहिले पनि यो समन्वय समितिभित्र पनि हाम्रो 8 जनाको सचिवालय छ। त्यसपछि स्थायी समिति रहनेछ, त्यसपछि पोलिट ब्युरो रहेर हामी त्यो ढङ्गले पार्टी अहिले देशभरि नै संघीयताको सन्दर्भमा कुराकानी गर्दा प्रदेश सेतो हात्ती भयो भनेर भनिरहेका छन्। तपाईँले पनि त्यो इङ्कित गरिसक्नुभयो। तपाईँको पार्टीको सङ्गठनको हिसाबले हेऱ्यो भने प्रदेशलाई त्यति महत्त्व दिएको देखिएन भनेको मतलब कहीँ कतै तपाईँहरूले संघीयतामा जसरी हामी गयौँ यो प्रादेशिक संरचना चाहिँ गलत हो भन्ने तपाईँहरूको पनि के लागेको हो? एउटा कुरा के छ भने म त संविधान सभाको पहिलो सदस्य, मैले बारम्बार संविधान सभामा मेरो रेकर्ड पनि होला थिएँ, मैले बारम्बार उठाएको थिएँ कि संघीयता हाम्रो केन्द्रीकृत राज्यमा विकेन्द्रीकरण र स्थानीय स्वायत्त शासनलाई दिएपछि यसको आवश्यकता छैन भनेर मैले निजी ढङ्गले, किन त्यतिखेर संसद त पार्टीको अधीनमा हुन्थ्यौँ तर संविधान सभाको सदस्य अलिकति स्वायत्त पनि थियो, त्यसो भएर मैले सार्वभौम पनि थियौँ, त्यही भएर मैले त्यो कुरा बारम्बार उठाएँ, त्यहाँ उठाएकै हो। त्यसो भएर मेरो निजी विचार भन्नुहुन्छ भने यो सेतो हात्ती भएको छ। किन भन्दा हिजो हामीले 48 जना सबभन्दा ठुलो मन्त्रीमण्डल केन्द्रमा बनाउँदा 48 जनाको शेरबहादुर सम्माननीय प्रधानमन्त्रीले त्यतिखेर शेरबहादुर देउवाजीले बनाउँदाखेरि हामी त्यसको विरुद्धमा गयौँ। तर आज मन्त्रीको सङ्ख्या प्रदेश र केन्द्रको मन्त्रीको सङ्ख्या गर्नुहोस् त 100 भन्दा बढी जान्छ, 100 भन्दा बढी मन्त्री बनाइएको छ, त्यसमा हामी राजी छौँ। त्यसरी यो भागबन्डाको राजनीति र सङ्ख्या धेरै बनाउने काम फुट्टी नहुने, तलब भत्ता खाने र राज्यको दोहन गर्ने जुन तरिका छ यो कुरा हामीलाई चाहिँ त्यति न जनतालाई पच्याछ न मलाई पच्याछ न अरू कसैलाई पच्याछ। यसलाई करेक्सन गर्न यो म भन्छु नेताजीहरूलाई पनि पच्याएको छैन। कार्यकर्ता आफ्नो ढङ्गले व्यवस्था गर्न नसक्ने, कार्यकर्तालाई ठिक ढङ्गले व्यवस्थापन गर्न नसक्दा महत्त्वाकांक्षा बढाइदिने र अनि खर्चमा देश फसाइदिने खालको अवस्था छ। यसलाई करेक्सन गर्न जरुरी छ भन्ने मान्यता पनि हो। हामी कार्यक्रमको करिब अन्तिममा पनि छौँ। विशेष गरी नेकपा एमालेको कान्छो भाइको रूपमा नेकपा यसलाई लिइरहन्थ्यो, कतै यो नेकपा चाहिँ अब माइलो हुने होइन भन्ने एउटा कुरा। अब तपाईँहरूले एउटा पार्टी एकताका लागि एउटा माध्यम यो अभियानको रूपमा चाल्ने भनेर यहाँले भन्दै गर्दा हिजो नेपाल कम्युनिस्ट पार्टीले गर्न नसकेको काम तपाईँहरूबाट हुन्छ भन्ने आधार चाहिँ के? व्यक्ति ताउके नतातिकन बिट त तात्दैन, सुन्नुभयो नि। त्यसो भएर हामीले के कुरामा विश्वास छ भने पहिला कुरा यी राजनीतिक पार्टीहरू जति कम्युनिस्ट आन्दोलन विभाजित छन् यिनीहरूको हिजोको जस्तो मतान्तर छैन, वैचारिक मतान्तरमा एकदम कमभन्दा कम भएर आएको छ। नम्बर 1 कुरा। नम्बर 2 कुरा के भने स्थानीय निर्वाचनको परिणामले जनतालाई के अधिकार, जनतालाई के दबाब सिर्जना गर्न भनेको छ भने तिमीहरूलाई हामीले चाहिँ नि 70% भन्दा बढी मत दिएका छौँ विभिन्न समूहलाई गरेर जोड्दा, तर तिमीहरू शासन सत्ता र जनताको हितको निम्ति समाजवाद निर्माण गर्ने कुरामा चुकिरहेका छौ है। त्यसो भएर यो गल्ती तिमीहरूबाट अब नहोस्, तिमीहरूले जसरी पनि एकता भएर आऊ भनेर भनेका छन्। यदि यो कुरा, यो जनताको चाहिँ इच्छाको कुरा पुरा गर्न दलहरू तयार हुन्नन्, नेकपा माओवादी, नेकपा एस, नेकपा चाहिँ नि माओवादी, नेकपा एमाले भने त्यसको विकल्प हामी दिन्छौँ है। ल आउनुहोस्, हामीलाई साथ दिनुहोस्, हामी तपाईँहरूको पक्षमा ढिलो या चढाउ हाम्रै नेतृत्वमा एकता गर्नेछौँ, तपाईँहरू हामीसँग आउनुहोस् भनेर आम नेपाली नागरिक र जनतालाई, मतदातालाई भन्नुकै निम्ति हामीले जनताको लागि चाहिँ यसको विकल्पमा चाहिँ नि यो हामीले अगाडि ल्याएका छौँ। नम्बर 1 कुरा। दोस्रो कुरो, जनताले के चाहिरहेका छन् भने समृद्ध समाजवाद चाहिरहेका छन्। व्यक्ति होइन, समाज समृद्ध हुनुपर्छ। हर कोही समाजका व्यक्तिहरू हुनु। त्यसो भएको हुनाले समाज समृद्ध समाजवाद निर्माणको निम्ति नेपाली कङ्ग्रेसले सक्दैन, अरू कुनै राजनीतिक संस्थाले सक्दैनन्, त्यो कम्युनिस्ट पार्टीहरूले मात्रै सक्छन्। त्यसो भएर कम्युनिस्ट पार्टीको एकता अनिवार्य छ भनेर सबै कन्भिन्स हुनुहुन्छ। तेस्रो कुरा के छ, चौथो कुरा के छ भने नेतृत्वले के कुरालाई हेक्का राख्नुपर्छ भने जनता हो। आज तपाईँ नेपाली जनताले विकल्प नपाएर दलहरूप्रति छाइरहेको निराशालाई, कुण्ठालाई नेतालाई भन्न सकिन्न। केही गरिदिने हुन् कि भने डर छ कार्यकर्तालाई पनि, नेताकै पछि लाग्दा केही पाइन्छ कि भन्ने एउटा चाहिँ गलत खालको मनाशय छ।
यसबाट डाइभर्ट गरेर वैचारिक नेतृत्वले वैचारिक सिद्धान्त दृष्टिकोण र कार्यशैलीमा रहेका त्रुटिहरूलाई हटाउँदै अगाडि बढ्ने हो भने यसलाई एकता गर्नको लागि कुनै आइतबार लाग्दैन, चाहना मात्रै हुनु पर्यो नेताको, यति हो। तर एउटा कुरा मैले अन्तिममा के भन्छु भने नेपाल अहिले श्रीलङ्काको दिशामा गइरहेछ भनेर तपाईँले अघि आर्थिक क्राइसिस भयो भन्नुहुन्छ। यो देशलाई बचाउनुहुन्छ तपाईँ, श्रीलङ्का हुनबाट बचाउनुहुन्छ भने मैले केही प्रस्तावहरू अगाडि सारेको छु। क्षणिक प्रस्ताव हो त्यो। नेपालमा विलासिताका साधनहरूको चाहिँ आयातलाई ठप्पै रोक्नुपर्छ र डलरलाई बचाउनुपर्छ। नेपालमा महँगा गाडी कार 50 लाख करोडभन्दा माथिका चाहिँ गाडीहरू लिएर आएर डलर खर्च गरिने प्रवृत्तिलाई रोक्नको निम्ति केही समयको निम्ति 50 लाखभन्दा बढीका गाडीहरू खरिद नगर्ने, आयात नगर्ने गरिकन त्यसलाई केही समयलाई चाहिँ रोक्नुपर्दछ। र जमिनको चाहिँ राष्ट्रियकरणमा चाहिँ खेतीयोग्य भूमिलाई चाहिँ नि राज्यले चाहिँ अकुपाई गरेर चाहिँ अगाडि दिने व्यवस्था मिलाउनुपर्छ र पारिवारिक खेतीलाई प्रोत्साहन दिएर पारिवारिक खेतीबाट चाहिँ जिडिपीमा दिएको योगदानलाई उच्च बनाउनुको निम्ति त्यहाँ चाहिँ केन्द्रित हुनुपर्छ र उत्पादनमा चाहिँ हामीले चाहिँ के अरे अनुदान दिनुपर्छ। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँहरूलाई पनि यो सिङ्गो राजीवजी लगायत सिङ्गो चाहिँ नि न्युज 24 परिवारलाई म र मेरो संगठनको तर्फबाट हार्दिक बधाई र धन्यवाद ज्ञापन गर्छु र श्रोताबिन्दुहरू सबै जनमानसलाई पनि मेरो नमन छ, नमस्कार छ, धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियानका सचिव डिबी कार्की, उहाँसँग कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य अतिथिसँगको कुराकानी सहित उपस्थित हुने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।